हेलो साथीहरु तपाई कस्तो हुनुहुन्छ मलाई लाग्छ तपाईहरु राम्रो हुनुहुन्छ होला यदि अहिलेसम्म तपाईहरु मेरो भिडियोलाई सब्स्क्राइब गर्नु भएको छैन भने गर्न मन लाग्यो भने गर्दिनु होला गर्न मन लागेन भने नगर्दा नि हुन्छ आज हामी पढ्न गएर छम इमोजी भन्ने तपाईहरुलाई लास्ट इन्ट्रेस्टिङ होला यो हैन कस्तो इन्ट्रेस्टिङ होला भनेपछि यो म डिस्क्राइब गर्छु पहिला कस्तो हुन्छ भनेपछि अब हामीले पिन गर्ने हो कि त्यो कार्टुनहरु जस्तो हुन्छ नि फेसबुकमा इमोजी त्यो हाँसेको त्यो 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 सबै हामी आज त्यही पर्छौँ ल मैले यो पहिला योभन्दा पहिलाको भिडियो हो यो पेस गर्छु र पहिला त म फाइल बनाउँछु यहाँ इमोजी नामको टच इमोजी नामबाट फाइल बनाउँछु है डट फाइल आइसक्यो अब यसलाई म ओपन पनि गर्छु ओपन गरेँ इमोजी आयो यहाँ ल अब यहाँ हामीले इमोजी नै प्रिन्ट गरेर आउने हो हामीले अरे के भनेछ किलो त यहाँ गर्नु छ ल इमोजीको लागि एउटा कोड हुन्छ इमोजीहरूको सबै इमोजीहरूको कोड हुन्छ है अब त्यो कोड कसैले पनि याद गर्न सक्दैन त्यही भएर के गर्ने हो भने सिधै ब्राउजरमा जाने अनि त्यहाँ त्यो इमोजीको वेबसाइट हुन्छ है त्यो वेबसाइटमा जाने अनि तपाईँहरूले के पाउनुहुन्छ त्यहाँबाट सब किसिमको इमोजीहरू पाउनुहुन्छ त्यो एकदम सजिलो छ तपाईँहरू सब कुरा राम्रोसँग बुझ्नुहुन्छ होला तपाईँहरूले त्यसको हल्का पनि टेन्सन लिनु पर्दैन है के गर्ने भने युनिक लेख्ने युनिक कोड वेबसाइटमा जाने म यो वेबसाइटको लिङ्क पनि तपाईँहरूलाई दिइदिन्छु है युनिकोड डट ओआरजी अनि यहाँ त आइसक्यो युनिकोड डट ओआरजी टाप डट फोल म यो वेबसाइटको यो लिङ्क छ नि तपाईँहरूलाई दिइदिन्छु है त्यो तपाईँले मलाई हेर्न सक्नुहुन्छ होला मैले इन्टर गरेँ अनि तपाईँहरूले अब कोड भेट्नुहुन्छ है त्यो इमोजीहरूको कोड जो हाँस्नेहरू हुन्छ नि त्यो सबको कोड यहाँ आउँछ आइसक्यो हेर्नुहोस् त म अलि नेपालमा नभएर अलि विदेशमा छु अहिले होइन चाइनामा छु त्यही भएर अलि यो सोलो छ कि भिपिएन यहाँ चाहिन्छ चलाउनलाई ए हेर्नुहोस् त यहाँ यो सबै हो अब तपाईँले चुज गर्नुभयो तपाईँले कस्तो हँसाउने हो मान्छेहरूलाई मलाई कुन मनपर्छ भनेपछि मलाई यो मन पऱ्यो ल म यो कोडलाई कपी गरिदिन्छु है एड्रेस होइन यो कोडलाई कपी गरिदिने यसो तपाईँले जुन मनपर्छ त्यसलाई कपी गर्ने अनि अब ब्याक आउने आफ्नो प्रोग्राममा यहाँ आउने अनि सेम तपाईँले सिम्पल तरिकाले के गर्ने हो भनेपछि यहाँ लेख्छु प्रिन्ट इमोजी तपाईँ सिम्पल छ के लेख्ने भने प्रिन्ट लेख्ने अनि यहाँ भित्र लेख्ने त्यो कोडलाई पेस्ट गरिदिने अरू के लेख्नै पर्दैन जुन प्लस छ होइन त्यसलाई मान हटाउने प्लसको ठाउँमा तपाईँ लेख्ने तिनवटा जिरो 1 2 3 अनि सुरु हुनुभन्दा पहिला तपाईँले के गर्ने भने तपाईँले त्यो सलेसको सिन हुन्छ नि उल्टो सलेसको यो वाला यो राख्ने अनि सेभ गरिदिने सकिसक्यो यति मात्रै काम हो भनेपछि अब हामीले के गर्ने भने यहाँ पाइथन अनि इमोजीको नाम गर्नु त हेर्नु त त्यो भइसक्यो यहाँ सेम यस्तै तपाईँले अरू चाहिन्छ भने अरू पनि गर्न सक्नुहुन्छ तपाईँको इच्छा हो म यहाँ कपी पेस्ट यही गरिदिन्छु तपाईँ त्यहाँ गएर गर्न सक्नुहुन्छ होला तपाईँ कपी गर्नुहोस् त्यहाँबाट हेर्नु त तिनवटा आइसक्यो त्यसरी के गर्ने भने तपाईँ यहाँ टेस्टहरू पनि लेख्न सक्नुहुन्छ तपाईँले चाहियो भने तपाईँहरू यहाँ टेस्ट पनि लेख्न सक्नुहुन्छ जस्तै कि मैले यहाँ गर्दै हुन्छु भने के गर्यो भने प्रिन्ट हेलो इमोजी अब म यसलाई प्रिन्ट गर्न खोजेको छु कसरी गराउने होला हेर्नु त हेलो इमोजी अनि यो सबै आइसक्यो यो हो इमोजीहरूको बारेमा तपाईँहरूले अरू अरू कोडहरू पनि यहाँ वेबसाइटबाट हेर्नुहोस् त सब कोडहरू भेटिल गर्नुहोस् यसरी तपाईँहरू यदि बुटस्ट्र्याप पढ्नु भएको छ भने तपाईँहरूलाई थाहा होला बुटस्ट्र्यापको बारेमा बुटस्ट्र्याप जस्तै यो पनि हो यस्तै काम गर्छ यसले भनेपछि इमोजीको धेरै ठुलो छैन यो एकदमै सजिलो छ एकदमै थोरै छ यो भिडियो इमोजीको सायद तपाईँहरू सब कुरा यहाँ भेट्नुहुन्छ हेर्नुहोस् त जुन मन पर्यो त्यही प्रिन्ट गर्दा हुन्छ जसरी मैले यो प्रिन्ट गराएँ भने कपी गरौँ न एउटा लिङ्क होइन अलिक प्रिन्ट गर्न गाह्रो हुन्छ कपी गर्न गाह्रो हुन्छ प्रिन्ट गर्दैछु आउनुहोस् प्रिन्ट लेख्नुहोस् अनि त्यो कपी ल्याएको पेस्ट गरिदिनु होला प्लसको ठाउँमा के लेख्ने डबल ट्रिपल जिरो अनि यो सुरु हुनुभन्दा पहिला के लेख्ने यो सेलेक्ट जस्तो हुन्छ के थियो यहाँ ल म त्यही गरिदिन्छु फेरिबाट हेर्नु त यो भयो तिनवटा यस्तो भयो एउटा एउटा रोइरहेको छ यो हो इमोजीहरूको बारेमा यति थियो है अब यहाँबाट तपाईँहरू चुज गर्नुहोस् आफ्नो वेबसाइटमा आफ्नो प्रोग्राममा आफ्नो सफ्टवेयरमा जहाँ जस्तो खालको इमोजीहरू चाहिन्छ
त्यो सबैहरु गर्नु होला र तपाईहरु सब कुराहरु तपाई पिन गर्न सक्नुहुन्छ ल लेस भिडियोमा हामी पढ्दै गए पढ्न गइराको छम क्याल्कुलेट कुनै पनि पाइथन मा कुन तरिकाले हामीले प्रोग्राम कुन प्रोग्राम बनाएर कसरी हामीले क्याल्कुलेट गर्ने होला जस्तै क्याल्कुलेट गर्ने भनेपछि आइडर त्यो अपरेटर तपाईलाई थाहा होला नि अपरेटर भनेर त्यो अपरेटर हामीले पढ्न जाने हो अरु भाषामा अपरेटर भन्छ यहाँ क्याल्कुलेट भन्छ यहाँ क्याल्कुलेटर पनि भन्छ नि क्याल्कुलेट पनि भन्छ नेक्स्ट भिडियोमा त्यही गरौँला ल आजलाई यति नै हो टाइटुन गुड बाई